31 देखि तब ही भद्रवेश होए के आए के बैठे पास, पूछा नाम कहूँ का लिया है, कहा सन्यासी का कर विश्वास, कहा सोई नाम सुमिरन चिट्ठी में लिखकर, रोटी में चिट्ठी बाई की देवो सन्यासी को यूं कर। तब श्री देवचंद्र जी ने कहा इनसे कछ न होए, जो नाम ओ जोरावर तो क्यों कर निकस्य सोए, जो तुम्हारा नाम जोरावर ओ आप ही होवे दूर, ये तो अर्थ हो पर का ये आम का मजकुर। सुने इसी बात हरिदास से बड़ जो पाय सुख, दियो नाम सुमिरन देखो स्वरूप सन्मुख। भजमन कुंज विहारी, भजमन श्री वृंदावन कुंज विहारी नित्य विलास, ये राखो तुम दिल में सुमरो कर विश्वास, सुमरो कर विश्वास। सच्चिदानंद पार ब्रह्म की जय। वितक चर्चा को बसाईमा उपस्थित सम्पूर्ण धामका प्यासी आत्माहरू, बाणी मर्मज्ञ वितकका चिन्तक साथीहरू सबैलाई म स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम छ। हामी श्री लालदास जी कृत वितक प्रकरण 3 को चौपाईहरूको चिन्तन गर्ने सन्दर्भमा हिजो 36 नम्बरसम्म आइपुगेका थियौं। आज अगाडि बढ्दैछौं। देवचन्द्रजीको निष्ठा, उहाँको गुरु प्रतिको श्रद्धा अनि उहाँको लगन मेहनत सबै देखेर गुरुजीले दीक्षा दिने विचार गर्नुहुन्छ र दीक्षा दिनको लागि एउटा शर्त सन्यासीलाई मन्त्र फिर्ता गर्ने भन्ने प्रसङ्ग चल्दाखेरि देवचन्द्रजीले तर्कयुक्त विचार प्रस्तुत गरेर हरिदासजीको कुरालाई विनम्रतापूर्वक अस्वीकार गर्नुभएको यो प्रसङ्ग अनि उहाँले दीक्षा मन्त्र प्राप्त गर्नुभएको प्रसङ्ग यहाँनिर चलिरहेको छ। नयाँ मन्त्र दिनुभयो, भजमन श्री वृन्दावन कुञ्ज विहारी नित्य विलास। र के भन्नुभयो भने तिमीले दिलमा यसलाई राख र विश्वास गरेर त्यसलाई के गर, जाप गर। यहाँ विश्वासको कुरा आयो। प्रणजीले प्रकाश ग्रन्थमा विश्वास गरिने दौडे जेह तारतमन फललेसी तेह भन्नुभएको छ। विश्वास गरेर जो दौडिन्छ उसैले तारतमको फल लिन्छ र तारतम भनेको विश्वासीहरूको लागि मात्रै हो। र तारतमको फल के हो? घर श्री धाम अनि श्री कृष्ण ए फलसार तण तारतम। दुईवटा फलको चर्चा गरियो। एउटा फल घरमा परमधाम, अर्को फल नाममा कृष्ण। यो दुईटा चाहिँ तारतमको फल हो। त्यो चाहिँ कसले पाउँछ अरे? विश्वासीहरूले पाउँछ। र विश्वास भन्ने चीज कस्तो हो? एउटा दुईटा उदाहरण म तपाईलाई दिन्छु। एउटा दृष्टान्तद्वारा सम्झाउँछु। पहिलेमा दुईजना भक्त रहेछन्, भगवानको तपस्या गर्न भनेर रुखमा बसे, रुखको फेदमा बसेका छन्, तपस्या गरिरहेका छन्। उनीहरूले नारदजीलाई देखेछन्। नारदजी त भगवानकोमा जाने आउने गरिरहनुहुन्छ र एउटा भक्तले बोलाएर सोधेछ कि तपाईँ भगवानकोमा गएको बेलामा सोधिदिनु कि भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ। अनि अर्को पनि परको रुखमा तपस्या गरिरहेको छ, उसले पनि नारदजीले देख्यो, उसले पनि सोही प्रस्ताव राख्यो, तपाईँ भगवानकोमा जाँदै हुनुहुन्छ, भगवानले सोधिदिनु मलाई कहिले दर्शन दिनुहुन्छ। नारदजी जानुभयो, भगवानलाई सोध्नुभयो। भगवानले भन्नुभयो ती दुईटा तपस्या गर्नेले कहिले दर्शन दिने भन्ने प्रश्नको जवाफमा ती जुन वृक्षमुनि तपस्या गर्न बसेका छन् त्यो वृक्षमा जति पात छ त्यति नै वर्ष उनीहरूले तपस्या गरे भने मात्रै म दर्शन दिन्छु भन्नुभएछ भगवानले। नारदजी पनि आश्चर्यचकित हुनुभयो। भगवानले यो कस्तो शर्त राख्नु भएको?
भगवानसँग बिदा मागेर नारदजी फर्केर आउनु भएछ। अनि पहिलोवालालाई भन्नुभएछ, तिमी जुन वृक्षमा बसेका छौ त्यो वृक्षमा जति पात छन् त्यति वर्षसम्म तिमीले तपस्या गर्यौ भने मात्रै भगवानले दर्शन दिनुहुन्छ अरे। पहिलेले सोच्यो यत्रो वर्षसम्म म तपस्या गर्न बसिसकेँ, अब त त्यो रुखमा त अनन्त पात छन्, कहिले हो कहिले, ए भगवानले दर्शन नदिनु हुने रहेछ भनेर उठेर हिँड्यो। अब नारदजीलाई पनि शङ्का भयो, यो व्यक्तिले त यो कुरालाई स्वीकार गर्न सकेन, अर्कोलाई के सुनाउनु, त्यो पनि त्यस्तै होला भनेर भाग्दै हुनुहुन्थ्यो। देखिहालेछ अर्कोले, ए नारदजी त आउनुहोस् भनेर भनिदिनुहोस् त मलाई भगवानले कहिले दर्शन दिनुहुन्छ अरे। नारदजीले भन्नुभयो, तिमी बसेको वृक्षको जति पातहरू छन् त्यति वर्षसम्म तिमीले तपस्या गर्यौ भने मात्रै भगवानले दर्शन दिने अरे। त्यो भक्त त नाच्न पो थाल्यो। तिमीले ठिकसँग सुनेनौ कि के हो? तिमी जुन रुखमा बसेका छौ त्यति त्यसको पात जति छन् त्यति वर्षसम्म तिमीले तपस्या गर्नुपर्छ अनि भगवानले दर्शन दिन्छ। उता नाच्न थालेछ। अनि किन नाचेको भन्दाखेरि आखिर जहिले भए पनि भगवानले त दर्शन दिनु त हुने रहेछ नि त। आखिर भगवान मेरो नाम त दर्शन दिनेवालाकै लिस्टमा छ नि त। त्यसकारणले गर्दाखेरि म तपस्या गर्न छोड्दिनँ भनेर तपस्या गर्न थालो। भगवानले भोलिपल्टै आएर दर्शन दिनुभयो। विश्वास भन्ने चिज यस्तो हुन्छ। तर हाम्रो विश्वासको लोकेसन कस्तो छ भने सैलुन हुन्छ नि, कपाल काट्ने दाढी काट्ने सैलुन। त्यो सैलुन चाहिँ कस्तो ठाउँमा हुन्छ भन्दाखेरि तल हुन्छ कि ग्राउन्ड फ्लोरमा हुन्छ, अँध्यारो हुन्छ, बत्ती बाल्नुपर्छ दिउँसै, त्यस्तो ठाउँ हुन्छ। अनि त्यहाँनिर सैलुनमा गएर आरामले उसले कुर्सी ढल्केर बस्ने राखिदिएको हुन्छ। अनि सैलुनमा गए पछाडि अब दाढी काट्ने हो कि कपाल काट्ने हो कि, अनि दाढी काट्नु छ भने उसले यसरी ढल्केर बस भन्छ, आफू ढल्केर बसिन्छ, यहाँ के लगाइदिन्छ अनि छुरा चलाउँछ यहाँनिर यसरी। हामी आँखा चिम्लेर आनन्दले बसिरहेको हुन्छौँ, यसो यसो गर्ने ठाउँमा यसो गरिदियो भने एउटा हजामलाई हामी विश्वास गर्न सक्छौँ, तर हुकुम प्रति विश्वास छैन परमात्मा। हाम्रो विश्वासको लोकेसन चाहिँ त्यो। त्यसैले विश्वासमा हुनुहुन्छ परमात्मा। यहाँ के प्रसङ्ग आयो? सुमरो कर विश्वास। अगाडि के भन्नुभयो? सखी भाव भई भजियो। सखी भावले भएर भज्नुहोस्, भजियो। 37 सुरु भयो, 37 बाट। सखी भाव भई भजियो, सखी भाव भएर भज। उपदेश कर कि उपदेश, यस्तो उपदेश गरेर बिदा दै तीन घरको बिदा दिनुभएछ हरिदासजीले देवचन्द्रजीलाई। देखा मत्तु मेहे त्यह, मत्तु मेहताले त्यो देख्नुभयो। अब प्रसङ्ग के चल्दैछ उता? विवाहको तयार हुँदैछ। यहीँ बाजाहरू बजिरहेको छ। बेहुली तयार भएर सोह्र श्रृङ्गार गरेर बसेकी छिन्। बेहुलो बनाएर लानुपर्ने छोरो कपाल चिन्डै पारेर भद्र वेश धारण गरेर आयो, माला जप्दै जप्दै। मत मेहताले देख्नुभयो। 38 मा भद्र वेश देख के करने लगे शोर। भद्र वेश देखेर शोर मचाउन थाल्नुभयो। शोर भनेको आवाज, आवाज लगाउन थाल्नुभयो। के आवाज लगाउनु भएछ? 21 काम कियो चाहिए सिंगारी से ठौर भन्नुभएछ के मत मेहताले। एक तिमीले के गर्यौ? आज त सिंगार गर्नु पर्ने थियो, दुलहा हुने दिन थियो आज। 21 काम कियो, कस्तो काम गर्यो? चाहिए सिंगारी से ठौर। इस ठौर भनेको यो समयमा, इस ठौर भनेको यो समयमा। लेख्नु त माया दिदी, इस ठौर बराबर यो समय। यस समयमा श्रृंगार करना चाहिए था, तुमने क्या कर दिया भन्नुभयो। श्रृंगार गर्नु पर्थ्यो।
चाहिए श्रृंगार भनेको श्रृंगार गर्नु पर्थ्यो। 39वां, रोए पीट दुःख पाएके, खिज डराए कहे सुकन। अब त्यो देखेर रोए, रुनु भयो, पीट छाती पिटेर रुनु भयो, दुःख पाएके दुःख भयो, खिज खिज भनेको रिसाएर, खिज बराबर रिसाएर, डराए भनेको डराएर, कहे सुकन वचन बोल्नु भयो। खिज भनेको के लेख्नुभयो शशिकला दिदी? अब रिसाउने चाहिँ किन छोरोसँग रिसाएको? डराएको चाहिँ हुनेवाला सम्धिसँग इज्जत प्रतिष्ठाको विषय छ नि त। सुकन भनेको वचन, डराए छ नि त, डराउनुको लागि त, डराउनुको लागि त डराए छँदैछ नि। त्यसैले अब उता कन्यालाई श्रृंगार गरेर तयार राखिदिएको छ, यताबाट दुल्हा लगिएन भने त अस्ति नै वचन दिएर आइएको छ फलाना दिन हामी आउने भनेर। अनि डर भयो कि होइन? एउटा प्रतिष्ठाको डर। रोए पिट दुःख पाए कि। अब दुःख चाहिँ किन लाग्यो अरे भन्दाखेरि वास्तवमा गरुड पुराणमा के भनिएको छ भने छोराछोरीले कपाल मुण्डन गर्ने भनेको चाहिँ पिताको मृत्यु भए पछाडि मात्रै भन्ने कुरा लेखिएको छ। अनि उसले त जिउँदा हुँदा हुँदै मुण्डन गरेर आइदिए, त्यसमा पनि दुःख लाग्यो अलिकति। रोए पिट दुःख पाए कि खिच डराए गए सुकन। श्री देवचन्द्रजी उत्तर दियो। देवचन्द्रले भन्नुभयो, तुम क्या चाहिए त हो दिन, तिमी क्या चाहिए त चाहत हो, के चाहन्छौ दिन? आजको दिनमा, आजको दिनमा तिमी के चाहन्छौ? व्हाट इज स्पेशल फर टुडे? आजको दिनमा विशेष के छ? अब थाहा छैन नि त, उता दुलै ठिक पार्दिएको। अनि के भयो आज, के चाहनुहुन्छ तपाईँ? अब पिताजीले भन्नुभयो, अरे तिम्रो लागि त एकजना दुलै खोजेर आज तिम्रो विवाह हो। विवाह? छाँगोबाट खसे जस्तो भयो। र त्यति नै बेला जवाफ दिनुभयो 40 नम्बरमा, मैं ब्याह करना था जिनसों किया है तिनसों। बोलो श्री कृष्ण कन्हैया लाल की। मैं ब्याह करना था जिनसों, मैले जोसँग विवाह गर्नुपर्ने थियो नि, किया है तिनसों, उसँग गरिसके। अब मलाई दोस्रो विवाह गर्न छैन। विवाह गर्नु भनेको सम्बन्ध लगाउनु हो। पूर्ण पहिचानको साथमा सम्बन्ध लगाउनुलाई विवाह गर्नु भनिन्छ। त्यसैले भजन पनि गाउँछन्, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। त्यहाँनिर चुरा लगाउने, पोते लगाउने, काजल के को लगाउने सबै कुरा छ कि छैन लेखेको? अनि मग्नी कसले गरिदियो, अनि बरणी कसले गरिदिने सबै त्यहाँनिर लेखिएको छ। म यस्तो चुरा लगाउन चाहन्छु, त्यो कहिल्यै पनि नफुटोस्। संसारको दुलाहाले दिएको चुरा त फुट्न सक्छ, तर सद्गुरुले दिनुभएको तारतम रूपी चुरा कहिल्यै फुट्छ त? हो त्यस्तै भावमा बडा सुन्दर छ त्यो भाव। मैं ब्याह करना था जिनसों किया है तिनसों, मैले त जोसँग विवाह गर्नु थियो उसँगै गरिसके। अब मलाई जगतको कुनै रमाइलो देख्नु छैन, रंगीन दुनिया अब मैले देख्नु छैन। मैले देखेको दुनिया मैले पाइसके। जगत के रंग क्या देखूं, तेरा दीदार
काफी है। तपाईको दर्शन नै मेरो लागि काफी छ। कुन शब्दको अर्थ बुझेन? ए होइन नि, यो त मैले जोड्या हो। अब अगाडि बढौं। 40 में मैं तो तुमको बर्जिया, मैले त तुमको तिमीलाई बर्जिया। कहाँ भन्दा 40 नम्बरको तेस्रो चरणमा मैं तो तुमको बर्जिया, मैले त तिमीलाई वर्जित गरेको थिएँ, रोकेको थिएँ, वर्जेको थिएँ। मेरे काम नहीं नमो, यसमा मेरो कुनै काम छैन भनेको विवाहमा मेरो कुनै काम छैन। मैले पहिले नै वर्जित गरिसकेको थिएँ, अब मबाट त्यो हुँदैन। 41 में ऐसे में ब्याह हुआ, यस्तोमै विवाह भयो। विवादमै विवाह भयो। खटपट नित भए, नित्य खटपटी भयो। कोसँग होइन नि, मधुमेह लीलबाई मातालाई त उहाँले प्रेम गरेर राख्नुभयो। खटपट नित भए, खटपटी नित्य भयो। परिवारमा र बेहुलीको नाम के हो? लीलबाई। ऐसे में ब्याह हुआ, खटपट नित भए। श्री देवचंद्र जी हरिदास जी को सेवा करत है स्वय, सेवा गर्न थाल्नुभयो। विवाह गरेपछि घरैमा बसे गर्नु भएन, उहाँले जुन सेवा गरिरहनु भएको छ त्यसलाई छोड्नु भएन। त्यसैले विवाहले सन्तहरूको जीवनमा असर गर्दैन, प्रभाव गर्दैन भनेर 3 जना सन्तहरूको उदाहरण दिने गरिन्छ। तुकाराम, नामदेव र नरसिंह मेहता। महाराष्ट्रमा यी 3 जना सन्तहरू भए। तुकाराम, नामदेव र नरसिंह मेहता। उहाँहरू पनि विवाहित नै हुन्, तर विवाहले उहाँहरूको साधनामा, भक्तिमा कुनै असर गरेन। नामदेव भक्तको नाम, सन्तको नाम। 1 नम्बरमा नामदेव, 2 नम्बरमा तुकाराम। नाम तुकाराम भन्ने नाम हो। अर्को नरसिंह मेहता। उहाँहरू 3 जना हुनुभयो। अब उहाँहरूले विवाह गर्नुभएको, तर सबैलाई गुणी, सुशील, 32 लक्षणले युक्त भएकी अर्धाङ्गिनी त मिल्दैन। अब नामदेवको पत्नी चाहिँ एकदम सुशील थिइन्, सुशील, शीलवती, सहयोग गर्ने भक्तिमा। बिहानै उठ्ने बित्तिकै अघि तातो पनि तताएर राखिदिइहाल्ने, अनि भोग बनाउने समयमा भोग बनाइदिने। आज मन्दिरमा सत्संग छ भन्दाखेरि ल तपाईले गर्ने पनि मै गरिदिइहाल्छु, जानु जानु भनेर पठाउने। भगवानलाई धन्यवाद दिनुहुन्थ्यो, मलाई यस्तो असल स्वास्नी तपाईले दिनुभयो, तपाईलाई म धन्यवाद दिन्छु। नामदेव कति स्थिति थिइन्। अब तुकारामको पत्नी चाहिँ कचकचे थिइन्, किचकिच गरिरहने क्या, कचकचे हो। अनि तुकारामजी पत्नी कचकचे भए पछाडि घरमा बस्न मन लाग्दैन थियो। अनि बुढीको यो गनगन सुन्नु भन्दा बरु म मन्दिरमै गएर बस्छु भनेर घरै नजाने। धन्न बुढी कचकचे छेर घरमा बस्न मन लाग्दैन। त्यही बहानामा म कमसे कम मन्दिर आएको छु। तुकारामजीले धन्यवाद दिनुहुन्थ्यो सधैँ, मलाई यस्तो कचकचे असमझदार श्रीमती तपाईले दिलाउनु भएर तपाईँ प्रति मेरो विश्वास र श्रद्धा अडिएको छ र तपाईलाई म दर्शन गर्न आइरहन्छु। नरसिंह मेहताको त पत्नी नै मरिन्।
नरसिंह मेहताले के भन्नुभयो, भयो थयो गयो जन्जाल सुखेसे भजौं गोपाल भन्नुभयो। पत्नी गइन् के भन्नुभएको छ, भयो थयो भलो भयो जन्जालै गयो, अब म सुखसँग गोपाललाई भन्छु। यसरी विवाह भएको प्रसङ्ग छ। र तुलसीदासबाट गोस्वामी तुलसीदास बनाउने पनि उनकै पत्नी हुन्। तुलसीदासको श्रीमतीको नाम हो रत्नावली। त्यसैले भन्ने गरिन्छ कि एउटा सफल पुरुषको सफलता पछाडि एउटा असल महिलाको हात हुन्छ भनेर। एउटा सफल व्यक्तिको पछाडि, सफलताको पछाडि असल महिलाको हात हुन्छ भन्नुको मतलब महिला शक्तिबाट पनि पुरुषहरूले, पतिहरूले ठुल्ठुलो सफलतालाई प्राप्त गरेका छन्। जस्तो मैले अहिले भर्खरै तुलसीदासजीको उदाहरण दिँदै थिएँ, गोस्वामी तुलसीदास। उहाँले के गर्नुभयो त, उहाँको पत्नी रत्नावली अत्यन्तै सुन्दर थिइन्। पत्नीप्रति धेरै मोहित हुनुहुन्थ्यो। एक दिन ससुरालीमा पत्नीले गाली गरिन्। रात्रिको समयमा नै पत्नीलाई भेट्न भनेर जानुभयो। पानी परिरहेको थियो, बाढी आइरहेको थियो। मुडा होला भनेर चढेर पारी जानुभयो। पछाडि फर्केर हेर्दा लास पो बग्दै आइरहेको रहेछ। अनि ससुरालीमा पुग्नुभयो। एउटा रुखबाट माथि चढ्दै हुनुहुन्थ्यो। डोरीमा तानेर माथि गएँ भनेर डोरी सम्झेको त सर्प पो रहेछ। अनि अकस्मात माइतमा भएको बेलामा आउनु श्रीमानले अगाडि पाउँदाखेरि त रत्नावली लज्जित पनि भइन्, क्रोधित पनि भइन्। तुरन्तै उनले भनिन्, अस्थि चर्ममा य देह यह तासो ऐसी वृत्ति नेको जो रामसे होते काहे भव भीति। यो अस्थि चर्मको यो धातुले बनेको शरीर प्रति तपाईँको यस्तो मोह छ। यति नै मोह चाहिँ तपाईँले रामलाई लगाउनु भयो भने त तपाईँ त भवसागर तर्नुहुन्थ्यो भनेको। ए हो भनेर त्यति बेला चाहिँ क्लिक भएछ। तुरन्तै फर्केर निस्किनु भयो। पछि गोस्वामी तुलसीदास भनेर प्रसिद्ध हुनुभयो। उहाँको यस्तो एउटा किस्सा छ। र मैले अस्ति उदाहरण दिँदै थिएँ एउटा, जो नेत्रहीनलाई के भनिन्छ, सूरदासजी। सूरदासजी पनि एउटा स्त्रीमा मोहित हुनुभएको थियो र वृन्दावनमा गए पछाडि पनि अर्काको पत्नीको पछि लागेर जानुभयो। अनि घर पुगेर हेर्दाखेरि पतिसँग पनि भेट भयो। त्यति बेला उहाँले आफ्नो एउटा परिवर्तनको निर्णय गर्नुभयो। उनलाई भने तिमीले मेरो लागि केही सहयोग गर्न सक्छौ भने बल्दै गरेको मचिसको काँटी मलाई ल्याएर देऊ भन्नुभयो। अनि त्यो बल्दै गरेको त्यो सलाइको काँटी उनले ल्याइन् अनि आफ्नो दुईटै आँखामा लगाइदिनु भयो। र त्यस पछाडि जीवनभर नेत्रहीन भएर सूरदास भनेर हिँड्नुभयो। र हिँड्दै गर्दाखेरि एउटा खाल्डोमा पस्नु भएछ। अनि खाल्डोमा पस्दाखेरि अब कृष्ण भक्ति भएकोले गर्दाखेरि कृष्णले तानेर निकालिदिनु भयो। र जब निकाल्नु भयो अनि हात छुटाएर भाग्नु भयो। त्यति बेला भन्नुभयो, तपाईँले मलाई छोडेर गएँ भनेर तपाईँ ढुक्क भएर बस्दै हुनुहुन्छ होला, तर एकचोटि मेरो दिलबाट निक्लिएर जानुहोस् अनि म तपाईँलाई म बलवान बनाउला भनेर त्यहाँ दोहा पनि लेख्नु भएको छ। त्यो पछि सुनाउला। मतलब एउटा पुरुषको सफलताको पछाडि स्त्रीको हात हुन्छ भन्ने कुरा यहाँबाट पनि उदाहरणको रूपमा लिन सकिन्छ। तीनवटा सन्तको मैले उदाहरण दिएँ। पहिलो नाम के भने, नामदेव। नामदेवको पत्नी कस्ती? तुकारामको? नरसिंहको? अब सबै यही तीन वर्गभित्रै पर्छन्। सबै तीन वर्ग भन्दा अरू कुनै वर्गमा पर्ने कोही पनि छैन।
41 मा जाउँ अब। 41 सकियो, 42 में जाऊं। रहे सुहबत हरिदास जी की, हरिदास जी को संगत में रहन थाल्नुभयो। वास्तवमा सज्जनको अनि सत्पुरुषहरूको संगत भनेकै संसारमा सार हो अरे के। संसार असार छ, संसार भनेको असार हो। त यो असारमा सार चाहिँ के छ त भनेर नीतिमा के भनिएको छ भन्दाखेरि संसार विश्व वृक्षस्य द्वे एव रसवत् फले, संसार विश्व वृक्षस्य द्वे एव रसवत् फले काव्यामृत रसस्वादः संगमः सज्जनैः सह भनेको छ नीतिले। यो असार संसारको दुईवटा सार फल भनेको के हो त भन्दाखेरि एउटा काव्य अमृतको रसस्वादन गर्नु एउटा सार फल हो भने अर्को सार फल चाहिँ सत्पुरुषको संगत गर्नु। दुईटा फलमा एउटा फल के भने मैले कमला दिदी, काव्य सुधाको पान गर्नु, धर्मशास्त्र आदि सुधाको पान गर्नु एउटा फल। अर्को फल सत्पुरुषको संगत गर्नु। यो चाहिँ असार संसारको दुईवटा सार फल हो। 42 नम्बरको चौपाई। रहे सुहबत हरिदास जी की। सुहबत शब्दको अर्थ मनीषा दिदी के हो? सुहबतको अर्थ ज्ञानोदय के हो? सोहबतको संगत हो। अब कतिसम्म रहनुहुन्थ्यो हरिदासजीको संगतमा भने दुई पोहर रात लगे, रातको 2 प्रहरसम्म। रात्रिको 2 प्रहर भनेको 12 बजीसम्म, रातिको 12 बजीसम्म 2 प्रहर रात लगे। चर्चा और कीर्तन में, या तो चर्चा में या तो कीर्तन में गुजरान करते समय बिताउनुहुन्थ्यो। गुजरान गर्न भनेको समय बिताउनु, गुजरा गर्नु भन्छ समय बिताउनु। त्यसैले प्रणयजीले भन्नुभयो रासमा, ते माटे तमे सुनज साथ एक कहूँ अनुपम बात, चर्चा सुनज दिन ने रात आपण नेत्र ठा प्राणनाथ। ते माटे तमे सुनज साथ एक कहूँ अनुपम बात। म एउटा अनुपम कुरा गर्छु। त्यो अनुपम कुरा के रे? चर्चा सुनज दिन ने रात, दिन रात चर्चा सुन, त्यो चाहिँ अनुपम कुरा हो तिम्रो लागि। चर्चा और कीर्तन में गुजरान करते ए। अब बेलुका 12 बजेसम्म बस्ने, बिहान कति बजी उठ्ने? तपाईँ 12 बजेसम्म बस्नुभयो भने के गर्नुहुन्छ? बेलुका 11 बजेसम्म मात्रै बस्नुभयो भने 6:30 को क्लास नगरौँ होला। 11 बजेसम्म बस्यो भने बेलुका, बिहान 6:30 को क्लास होइन, नगरौँ होला। अब हेर्नुहोस् 43 मा, रहे एक पहर घर अपने, समय बिताउनु। मा हेर्नुहोस् है, रहे एक पहर। पहर शब्दको अर्थ हुन्छ प्रहर। प्रहर भनेको समय, कतिको समय? एक प्रहरमा कति मिनेट हुन्छ? कसले भन्नुहुन्छ? 22.5 मिनेट हुन्छ। थ्याङ्क्स अल, सबैले भन्नुभयो नि त। हजुरहरू म्युट गरेरै बस्नुहोस् है। एक प्रहरमा कति के रे? फेरि मैले प्रश्न के गरेँ? मैले एक प्रहरमा कति समय हुन्छ भनेर सोधेँ है। फेरि भन्नुहोस् त। फेरि
तपाईँले एक घडीको जवाफ दिएर मलाई नि झन्डै कन्फ्युज गर्नुभएको छ। एक प्रहरमा 3 घण्टा हुन्छ, एक घडीमा चाहिँ 22.5 मिनट हो। रहे एक पहर घर अपने, एक प्रहर आफ्नो घरमा रहनुहुन्थ्यो भने 24 घण्टामा सिर्फ 3 घण्टा घरमा बस्नुहुन्छ। पिछली रात रहे जब पोहर, यो दोस्रो चरणलाई अलिक ध्यान दिएर हेर्नुहोस्। पिछली रात भनेको रातको पछिल्लो समयको एक प्रहर जब बाँकी रहन्छ। दोस्रो चरणको के लेख्नुभयो अर्थ? रातको पछिल्लो प्रहरको समय बाँकी रहँदा। भनेपछि रातको सबैभन्दा पछिल्लो प्रहर भनेको कति बजेदेखि कति बजे हो भन्नुहोस् त? बिहानको 3 बजेदेखि बिहान 6 बजेसम्म। बिहानको 3 बजेदेखि 6 बजेसम्मको जब समय बाँकी रहन्थ्यो नि, त्यति बेला के गर्नुहुन्थ्यो? हरिदास जी के मन्दिर प्रदक्षिणा। 3 बजे उठेर गएर के गर्नुहुन्थ्यो अरे? हरिदास जी को मन्दिर, हरिदास जी को घरमा नै बाँकी बिहारी बाल मुकुन्द जी को मन्दिर भएकोले गर्दा हरिदास जी को घर नै मन्दिर भयो र त्यो पुरै घरलाई परिक्रमा गर्ने गर्नुहुन्थ्यो बिहान 3 बजे राति उठेर। यो गर्नेवाला को हो? देवे मेहनत अति जोर। देवे दिनुहुन्थ्यो, दिनुहुन्थ्यो मतलब गर्नुहुन्थ्यो। मेहनत, मेहनत अति जोर भनेको धेरै धेरै मेहनत गर्नुहुन्थ्यो। मेहनत होइन त 3 बजे उठेर परिक्रमा गर्नु, एक प्रहर 3 घण्टा मात्रै सुत्नु हुँदो रहेछ। 12 बजेसम्म हरिदासजीकै घरमा हरिदासजीको सेवा गरेर जानुहुन्छ, अनि 3 बजे उठेर फेरि आइहाल्नुहुन्छ। सिर्फ 3 घण्टामा आफ्नो सम्पूर्ण कार्यहरू गर्नुहुन्थ्यो। चौवालीसमा हेर्नुहोस्। एक दिवस हरिदास जी, दिवस बराबर 3। एक दिन हरिदास जी उठे थे देह कार्य, उठ्नु भएको थियो देह कार्यको लागि, देह कार्यको लागि उठ्नु भएको थियो। उपर झरोखे से देखिया, माथि सुत्नु हुँदो रहेछ घरको झरोखे, झ्यालबाट देख्नु भएछ, बारदलीबाट। झरोखा भनेको झ्याल पनि हो, बारदली विशेष गरी पडसाललाई बारदली भनिन्छ। झ्यालै लिनुहोस् यसमा, झरोखा से देखिया। अब यसो हेर्नुहुन्छ, दिया कार्यका लागि उठ्नु भएको थियो, झ्यालबाट त कोही हिँडे जस्तो गर्छ। अब अँध्यारो छ, चिन्नु भएन। कहाँ कौन फिर त कौन गरज भनेर सोध्नु भएछ माथिबाट नि। कहाँ कौन फिर त कौन गरज, गरज भनेको प्रयोजन। के प्रयोजनले को घुम्दैछ घर भनेर सोध्नु माथिबाट। 45मा आउनुहोस्। कौन गरज भनेको के प्रयोजनले, कहाँबाट को आएर के प्रयोजनले घर घुम्दैछ भन्नुभयो। 45मा जाउँ। रात पिछली पहर एक है, फेरि उहाँले भनिरहनु भएको छ कन्टिन्यू। रात पिछली पहर एक है, अझै रात्रिको एक प्रहर बाँकी छ समय। घर के पीछे फिर त घरको पछाडि घुम्दैछ। एक कौन शख्स आयो कहाँ, यो को व्यक्ति कहाँबाट आयो, यस प्रकारले आवाज लगाउनु भएछ माथिबाट। हेर्नुहोस् है, सजिलो भएर मैले अलिक छिटो भनेको। ये कौन शख्स, यो व्यक्ति को हो। शख्स भनेको व्यक्ति, कौन भनेको को, यो को व्यक्ति आयो कहाँ, कहाँबाट आयो, व्यक्ति नै हो भन्ने कुरा चाहिँ विश्वास भएछ। किनकि बालमुकुन्दजी र
बाँके बिहारीजी राख्नु भएको थियो भूत प्रेत त त्यहाँनिर पक्कै हिँड्दैन, हिँड्ने भनेको मान्छे नै हो भनेर। 45 को चौथो चरणमा आउनुहोस्। रहे देख के तीत छ नि, देख के देखेर रहे तीत भनेको माथि छतमै रहेर त्यो देख्नुभयो, हेर्नुभयो। देख के भनेको देखेर, रहे तीत त्यही रहनुभयो। तीत भनेको झरोखाबाट हेर्दै हुनुहुन्थ्यो, त्यहीँनेरि रहनुभयो, तल चाहिँ झर्नु भएन को घुम्दैछ भनेर, आवाज मात्रै लगाउनु भयो माथिबाट। तब हरिदासजी टोकिया 46 मा। त्यो 45 सम्म चाहिँ मनमनै भन्नुभएको रहेछ है, मनमनमा त्यस्तो लाग्यो। 44 र 45 मा मनमनमा त्यस्तो सोच्नुभयो। अब 46 मा चाहिँ भन्नुभयो, तब हरिदासजी टोकिया, टोकिया भनेको भन्नुभयो, कौन सक्छ हो तुम, तिमी को व्यक्ति हौ भनेर माथिबाट भन्नुभएछ। यो 46 को दोस्रो चरणलाई पढ्नु त सूर्यलाई। 46 को दोस्रो चरणलाई। होइन दोस्रो चरण। 46 देख्न नै भएन अझै। तब हरिदासजी टोकिया, तपाईँ सोध्नु त। तब हरिदासजी टोकिया, कौन शक्त हो तुम। होइन नि, प्रश्न सोध्ने टोनमा सोध्नुहोस् न। ल सोध्नु सावित्री दिदी, सोध्नु त। कौन शख्स हो तुम। हो ल ठिक छ। कौन सक्छ तुम भनेर सोध्नु भएछ माथिबाट। तिमी व्यक्ति को हौ भनेर, को व्यक्ति तिमी हौ। तब देवचन्द्रजी उत्तर दिए, सूर्य दाइले सोध्नु नै भने, सोध्नु न तपाईँले। बोलो श्री प्राणनाथ प्यारे की। ठिक छ, होइन ठुलै आवाजले सोध्नु पर्यो नि, अँध्यारोमा को घुम्दैछ देखिँदैन, त्यहाँनिर घुम्ने को हो भनेर सोध्नु माथिबाट। तब देवचंद्र जी उत्तर दिया, कहा इत आए हैं हम, गुरुजी इत आए हैं हम, मानो इत यहाँ आए हैं हम, म आको हूँ, म हूँ भन्नु। 47 में स्वर पहचाना हरिदास जी स्वर चिन्ह हो। आए देवचंद्र जी तुम की, देवचंद्र जी तिमी कहाँबाट आयो, कि त कहाँ। खोल द्वार घर में लिए। अब चाहिँ तल झर्नु भएछ र ढोका खोल्नु भएछ। पछि माथिबाट सोध्नु भएको थियो, म हुँ गुरुजी भनेर देवचन्द्रजीले भने पछाडि तल गएर ढोका खोल्नुभयो। अनि फेरि सोध्नुभयो, तुम क्यों आए इस वक्त, तिमी यो समयमा किन आयौ। क्यों भनेको किन आयौ। 48 में तब जवाब श्री देवचंद्र जी दिया, सुने आप वचन, सुन्नुहोस् तपाईं मेरो वचनलाई सुन्नुहोस्। रात खबर मोहे नरही, रातको खबर मलाई थाहा भएन। मोहे भनेको मलाई रात्रिको विषयमा खबर भएन, जानकारी भएन। मै जानिया, मैले सोचे उज्ञा दिन उज्यालो भइसक्यो, बिहान भइसक्यो, दिन सुरु भयो भन्ने मैले सोचे, रात्रि नै छ भन्ने खबर मलाई भएन भन्नुभयो। त्यसैले झुटो बोल्नु भएछ होइन देवचन्द्रजीले।
तर शास्त्रले नै केही कुराहरू झुटो बोल्नुपर्छ है भनेर सिकाएको छ। झुटो बोल्नुपर्छ है त भनेको छैन, तर प्रचार नगर्नु है भनेर सिकाएको छ। गोप्य राख्नु भनेको छ, उहाँले झुटो बोल्नु भएको होइन, गोप्य राख्नु भएको। अनि अर्को कुरा, सत्यको रक्षाको लागि झुट बोल्न सक्छौ भनेर भन्नुभएको छ। अब अगाडि बढौँ, 49मा जाउँ। सेवा करे न जनाबही, सेवा गर्नुहुन्थ्यो नजनाइकन, थाहा नदिकन, अपने आत्म के कारण, आफ्नो आत्माको लागि, आफ्नो आत्माको कारणले सेवा करे न जनाबही, जनाबही नजनाइकन, थाहा नदिकन, दिखावे नहीं काहु को, कसैलाई देखाउनु हुँदैन थियो, दिखावा गर्नु हुँदैन थियो। सम्झावे अपना मन, आफ्नो मनलाई आत्मज्ञानले आफूलाई सम्झाउनु हुन्थ्यो। यस्तो कार्यमा दिखावा गर्नु हुँदैन, कसैलाई विज्ञापन गर्ने, प्रचार गर्ने गर्नु हुँदैन, गोप्य गर्नुपर्छ भनेर आफूले आफूलाई सम्झाउनु हुन्थ्यो, आफ्नो आत्माको लागि। एक देवचन्द्रजी त्यस्तो हुनुहुन्छ, अर्को हामी कस्तो छौँ यसरी तुलना गर्नुपर्छ। हामी चाहिँ सेवा करे जनाबही छ, सेवा करे माला लगाबही, सेवा करे माइक बजाबही, सेवा करे ढोलक बजाबही, हाम्रो सेवा गरे। 1000 को नोट निकाल्यो कि भनेर हेर्नुपर्छ। गोजीबाट पैसा निकाल्दाखेरि 1000 देखिन्छ बाहिरबाट, अनि उसलाई पल्टाउँछ, भित्र 500 को हुन्छ। यो 500 चाहिँ चढाउने हो होइन, त्यहाँबाट भित्र पनि 100 को नोट हुन्छ। 100 भए पनि चढाउने भए 50 को नोट भित्र हुन्छ, 20 को नोट, 10 को नोट गर्दा गर्दै 5 का नोट हुन्छन् कि त्यो 5 को नोट पनि छान्छ अनि सबैभन्दा पुरानो कुन छ त्यो झिकेर त्यो डोनेसन बक्स हुन्छ नि, दानको पात्रमा यसरी छ्याउँछ, अनि त्यहाँबाट ड्याम्मै पारेर नि सबैले सुन्ने गरी हिर्काउँछ। यसले त दान पात्रमा पैसा छिरायो है भनेर नि। तर प्राण्डजीले भन्नुभयो, दान दया सेवा सर्वाङ्गे किजे ते सर्वेको पात्र ओलखिने किजे अर्जा शास्त्र अर्थ जइए जो भन्नुभयो पुराना किरन्तनमा। के भन्नुभयो अरे, दान दया सेवा सर्वाङ्गे किजे ते सर्वेको। दान दया सेवा डट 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 गरेर किरन्तन लेख्नुहोस्। अब यो चाहिँ मैले तपाईँलाई होमवर्क दिएको हुँ, होमवर्क दिनु भएन भन्नुहुन्छ नि तपाईँहरू, यही यो दिएको होमवर्क। किरन्तन डल्लै खोज्दाखेरि कष्ट होला भनेर मैले पुराना किरन्तन पनि भनेको छु, पछाडि छ। त्यो चाहिँ होमवर्क भयो। अगाडि बढौँ। समझावे अपना मन, हरिदास जी सुन के 50 में हरिदास जी सुन के, हरिदास जीले सुनेर मन मनमा कही भन्नुभयो, हे माफक परवान। माफक भनेको योग्य, परवान भनेको सत्य। ठिक छ तिमीले भनेको कुरा ठिक हो भन्नुभयो। उहाँले के भन्नुभएको छ अरे देवचन्द्रजीले? देवचन्द्रले के भनेको कुरालाई हरिदासले ठिक छ भन्नुभएको हो। मलाई समय थाहा भएन अनि छिटो आएको, नत्र भने त म उज्यालो भएपछि नै आउँथे भन्ने कुरो चाहिँ। माफक भनेको योग्य, परवान
सत्य ठिक हो, तिमीले भनेको कुरा ठिक हो, तर ए नित प्रदक्षिणा देवही, ए भनेको देवचन्द्रजी नित्य प्रदक्षिणा दिनुहुन्थ्यो और दिनकी सेवा गरे जान, अनि दिनको सेवा पनि गर्नुहुन्थ्यो। बिहान नित्य परिक्रमा गर्ने 3 घण्टा, अनि दिनको सबै सेवा गर्ने, रातिको 10 बजीसम्म बस्ने 12 बजीसम्म सेवा। परमधाममा राज्य बेलुका 9 बजीदेखि बिहान 6 बजीसम्म सुत्नुहुन्छ, अनि दिउँसो पनि 3 घण्टा सुत्नुहुन्छ। त्यो त परमधाममा, हामी पनि सुतौँ परमधाममै गएर। यहाँ चाहिँ राज्य कति बजी सुत्नु पर्यो, कति बजी उठ्नु पर्यो, त्यसको हिसाब गर्नुहोस् त। पन्नाजीमा प्राणनाथजी कति बजी सुत्नुहुन्थ्यो, कति बजी उठ्नुहुन्थ्यो? बिहान 3 बजीसम्म चर्चै गरिरहनुहुन्थ्यो, यसो ढल्केर सुनिरहनुहुन्थ्यो ब्रह्ममुनिहरूले चर्चा गरेको, बाँडी गएको। अनि हरफ तलमाथि गरेछन् भने अघि किन तलमाथि पारेर गएको भनेर फेरि सोधिहाल्ने, अनि 6 बजी भए पछाडि 6 बिलदास पानी लिएर आइहाल्ने, अर्कोले अघि आगो जोरिसकेको हुने, त्यति उठ्ने बेला हुन्थ्यो। कहिले सुत्नु हो? कम सुत्नेहरू जस्तो महात्मा गान्धी अंग्रेज विरुद्धको आन्दोलनको विरुद्धमा 10 मिनट सुत्दाखेरि हुने। ब्रुसली 22 घण्टा प्र्याक्टिस गर्ने मार्शल आर्ट्सको, सुत्दै नसुत्ने। ठुल्ठुला मान्छेहरू, अब भारतको नरेन्द्र मोदी नै धेरै समय सुत्दैनन्। समय हुनु पर्यो नि सुत्नलाई। त्यसैले दिनकी सेवा गरे जान, सेवा गर्ने मान्छेमा यो ऊर्जा हुनुपर्छ। ऊर्जा फेरि आफै आउँछ। मैले हिजो भने नि, मुखती सेवा तँ सिकाउँ जो तँ अन्तर आडो टाल, भित्रको त्यो पर्दा चाहिँ खोल्ने हो भने नि ऊर्जा आफै आउँछ। तर भित्र पर्दा लागेको छ, शक्ति नहोला, कसरी गर्नु जाडोमा, यस्तो भावनाहरू आउँछ। 51 मा जाउँ अब। एक दिवस हरिदास जी, एक दिन हरिदास जी थे सेवामै होशियार, सेवामा होशियार हुनुहुन्थ्यो। हरिदास जीको सेवा के गर्ने? शास्त्र चर्चा गर्ने पनि सेवा हो। विशेष गरी भागवत सिकाउने गर्नुहुन्थ्यो। त्यति बेला होशियार। आगे श्री देवचन्द्रजी, अगाडि देवचन्द्रजी बैठे थे, खबरदार खबरदार भएर बस्नु भएको थियो। एक दिन, अनि एकै दिन मात्रै त्यसरी बसेको हो त भन्दाखेरि होइन, सधैँ त्यसरी नै बस्ने हो। तर एक दिनको चाहिँ के भयो त भनेर अर्को घटना जोड्नको लागि एक दिन भन्ने शब्द आएको। यो एक दिन चाहिँ बस्नु हुँदो रहेछ होशियार भएर, देवचन्द्रजी भने खबरदार हुँदो रहेछन्। अरू दिन चाहिँ लापरवाह भन्ने अर्थमा होइन, सधैँ नै बस्ने हो। तर एक दिन चाहिँ के घटना घट्यो त भन्ने कुरा घटना जोड्न आँट्दै हुनुहुन्छ नि, एक दिन भन्ने शब्द यहाँ प्रयोग गरियो। अब होशियार, सेवामा होशियार हुनुहुन्थ्यो, भागवत सुनाउनलाई, शास्त्र चर्चा गर्नलाई होशियार। अनि देवचन्द्रजी पनि खबरदार भएर, गुरु होशियार, शिष्य खबरदार। खबरदार भनेको हिजो प्रसङ्ग कहाँ पुगेको थियो, कति श्लोक पुगेको थियो, आज कुन स्कन्धको कुन अध्याय कहाँबाट सुरु गर्ने, यसमा जानकार। 52 मा जाउँ। तब एक शख्सको, शख्स भनेको व्यक्तिलाई मारा बिच्छुने जोर, बिच्छुले टोकेछ, डङ्क मारेछ बिच्छुले। जोर भनेको एकदम दुख्ने गरी, जोर भनेको त्यो बिच्छुले एकदम मजासँग डसेछ। जोर, जोर शब्दको अर्थ हो शक्ति। बिच्छुले टोक्यो। अब त्यो जो व्यक्तिलाई टोकेको थियो
तिनके आकार में चेतना, आकार भनेको शरीर, आकार बराबर शरीर, उसको त्यो व्यक्तिको शरीरमा चेतना कछु रहिहान ईश्वर ठौर, केही पनि रहेन। कछु नरहिया भनेको केही पनि रहेन ईश्वर ठौर, त्यो शरीरमा, ईष्ठौर भनेको शरीरमा। बिच्छीले टोकेपछि के भएछ? चेतन गएछ, बेहोस भएछ। 4 जने पकड़ के आए खड़ा किया सामे द्वार, 4 जनाले पक्रिएर, द्वार भनेको दरवाजा, हरिदासजीको दरवाजा अगाडि ल्याएर राखिदिएछन्। और शख्स जो संग के, शख्स भनेको त्यो व्यक्ति जसलाई बिच्छुले काटेको थियो, त्यो व्यक्ति संग के भनेको संग आएका अरू व्यक्ति थिए नि। और शख्स जो संग के, यसमा यो और शख्स भनेको चाहिँ अरू मान्छे लिनुहोस्। और शख्स भनेको अरू मान्छे, जो संग के, जो साथमा थिए, सो तिनीहरू गर्ने लगे, पुकार गर्न लगे। हरिदासजी आउनुहोस् न आउनुहोस्, यहाँ बिच्छुले टोकेको बिरामी मर्न आँटेको छ, लु छिटो आइहाल्नुहोस् भनेर उनीहरूले पुकार गरे। गुरुदेव कहाँ हुनुहुन्छ, छिटो भनेर उनीहरूले आवाज लगाए। आए द्वार में देखिया, 54 मा द्वारमा आएर हेर्नुभयो हरिदासजी न समय, हरिदासले त्यो समयमा अब द्वारकै छेउमा ल्याएर बिरामी राखेको छ। त्यो बिरामीको अवस्था कस्तो छ? बेहोस छ, हो छटपटाइराखेको पनि छैन, बेहोस छ। हाथ मुछौं पर फेर्ते हुआ चेन तीन समय, हरिदासले के गर्नुभएछ? आएर राख्नुभएछ, बस्नुभएछ, अनि आफ्नो हातले चाहिँ यसो जुङ्गामा ताउ दिनुभएछ, यसो गरेर गरिदिनु भएको थियो। अलिकति सन्चो भइहालेछ। हुआ चेन, चेन भनेको चैन, चैन भनेको आराम। चैन शब्द भेट्नुभयो कि छैन? 54 को चौथो चरणमा कति मिलेछ शब्द पनि। 54 को चौथो चरणमा चैन। चैन भनेको आराम। अब जुङ्गा नहुनेले चाहिँ बिच्छीको विष कसरी झार्ने हो? सूर्यदाइ बिच्छीको विष कसरी झार्ने? 55 मा फेर कि दूसरी बेर हाथ मुछौं पर फेरा जो, और दोस्रोचोटि पनि यसरी मुछमा गर्नु भएछ, हात लगेर फेरा भनेको घुमाउनु भएछ। और एकचोटि फेरि अब आकार चेतना होए कि, अब आकार भनेको शरीरमा चेतना आएर खडा रहिया ईश्वर ठाउँ र जुरुक्कै उठेछ। दोस्रोचोटि यसरी जुङ्गामा हात राख्दै राख्दै मन्त्र पढेर गरेको त जुरुक्कै उठेछ त्यो बिरामी, खडा रहिया ईश्वर ठाउँ। तीसरी बेर फेरते, तेस्रोचोटि पनि यसरी गर्नुभयो। जोर नलगे जब, जोर नलगे भनेको पनि त्यो सरलतापूर्वक भयो। जोर नलगे भनेको बल गर्नु परेन, सरलतापूर्वक भयो। तब जहर, जहर भनेको विष, कछु नरह्या, केही पनि रहेन। दण्डवत किया, तब आएर साष्टाङ्ग दण्डवत प्रणाम गरेछ तेस्रोचोटिमा। पहिलोचोटिमा के भयो? होस आयो। दोस्रोचोटिमा गरेर जुरुक्कै उठ्यो। तेस्रोचोटिमा के भयो? दण्डवत प्रणाम गरेर के भनेछ त? सबौले सलाम कर, सबैले सलाम गरेछन् हरिदासजीलाई। 57 मा
54मा चेन आएको थियो, 57मा सलाम गरेछन्। अनि अस्तुत कर बनाए, स्तुति गरेछन्, बनाई विधिपूर्वक। बनाए भनेको विधिपूर्वक, प्रणाम सलाम छ, प्रणाम नमन गर्नु। बनाए भनेको विधिपूर्वक। स्तुति गरे विधिपूर्वक। के भन्छ? जीवदान तुमैले दिया, तुम्हारी बड़ाई कहीं न जाए, जय जय होस् तपाईको भन्दै बड़ाई गरे। के भनेछन् भने जीवदान तुमैले दिया, तपाईले त जीवन दान दिनुभयो यिनलाई। जीवन दान तपाईले यिनै दिए, यिनलाई दिनुभयो। तुम्हारी बड़ाई, तपाईको प्रशंसा कहीं न जाए, भन्न सकिँदैन, जति गरे पनि थोरै छ। जय होस्, तपाईको सधैँ राम्रो होस् भन्दै जय जयकार लगाउँदै गएछन्। 58मा तब हरिदास जी ने कहिया, हरिदास जी देवचन्द्रजी पनि देखिरहनु भएको छ। हरिदास जीले भन्नुभएछ श्री देवचन्द्रजीको वचन देवचन्द्रसँग, देवचन्द्र जी, हे देवचन्द्र, बडो मन्त्र है, यो त ठुलो मन्त्र हो। मैले अहिले जुन मन्त्र फुकेर विष झारे त्यो त ए राखो तुम्हारे तन, यो मन्त्र तिमी पनि राख, काम लाग्छ जरुरतमा। सबै कुरा सिकिराख्नु पर्छ, जरुरतमा काम लाग्छ भन्नुभएछ हरिदासजीले। ए राखो तुम तन, तन भनेको शरीर, अथवा तिमी यो मन्त्र जानिराख, दिमागमा राख, तनमा राख। 59मा हरिदासजीले के भन्नुभएछ? 59मा जो भनेको यदि एक घडीमा कति हुन्छ? एक घडीमा कति मिनेट हुन्छ? हो, अब चाहिँ मिलो है। जो एक घडी फुर्सद भनेको समय, जो एक घडी, यदि एक घडी समय न होती थिएन भने मन्त्र कहनेमा, मन्त्र भन्नलाई यदि एक घडी समय थिएन भने नि तो प्राण न रहते इनके, यसको प्राण रहँदैन थियो। यसको मतलब एक घडी समय मात्रै ढिला भएको भए यसको प्राण रहँदैन थियो, मर्थ्यो यो। तो प्राण न रहते इनके, हो त ऐसो उपकारी नसे, हो त हुन्छ ऐसो यस्तो उपकार इनसे भनेको यो मन्त्रद्वारा। यो मन्त्रले त यस्तो उपकार पो हुन्छ त। तब श्री देवचंद्र जी ने कहा, हरिदास जी सुनो तुम। देवचंद्र जी ले भन्नुभएछ, हरिदास जी गुरुदेव सुन्नुहोस् तपाई, हमको मंत्र जो तुम दियो सो हृदय राखे हम। मलाई मंत्र जो तुम दियो, जुन मंत्र तपाईले दिनु भएको छ सो हृदय राखे हम, त्यो हृदयमा मैले राखेको छु। सो त्यो यह मंत्र कैसा है? तपाईले जुन मन्त्र दिनु भएको छ नि, भजमन श्री वृन्दावन कुञ्ज विहार नित्य विलास, त्यो मन्त्र कस्तो छ? सो यह मन्त्र कैसा है? तपाईले दिनु भएको मन्त्र कस्तो छ? जो लाख बिच्छीका दुख, त्यसले लाखौं बिच्छीले टसेको जस्तो दुख, सो त्यसले जन्म और मरणको, जन्म र मृत्युको छुडाएकी देवी सुख। जन्म र मृत्युको त्यो लाख बिच्छुले टसे जस्तो दुःखलाई छोडाएर सुख दिन्छ। तपाईले त मलाई त्यस्तो मन्त्र पो दिनु भएको छ। तपाईले 62मा सो मन्त्र, त्यो तपाईले दिनु भएको मन्त्र, जन्म मरण छुटाउने वाला मन्त्र, जिन जुन उर मे रहे, उर भनेको छाती,
६२ को उर भनेको छाती। सो मन्त्र, त्यो मन्त्र तपाईले जुन मन्त्र दिनुभयो जन्म मरण छुटाउने, त्यो मन्त्र जुन उर्मे रहे छातीमा रहन्छ, तहाँ एकैसै समय तहाँ यो बिच्छीले डसेको विष झार्ने मन्त्र त्यसै समय कसरी आँट्न सक्छ, कसरी रहन सक्छ? फेरि हेर्नुहोस्, सो मन्त्र तपाईले दिनुभएको जन्म मरण छुटाउने वाला मन्त्र जुन उर्मे रहे छातीमा रहन्छ, हृदयमा रहन्छ, तहाँ यो एउटा बिच्छीले डसेको विष झार्ने मन्त्र कैसे समय कसरी अडिन सक्छ, कसरी अट्न सक्छ? के भन्नुभएछ त यत्रो सारो प्रसङ्ग भने? हरिदासजी तपाईले जुन मन्त्र पहिले मलाई दिनुभयो नि, त्यो मन्त्रले त जन्म मरणको समयमा हुने लाखौं बिच्छीले डसेको जस्तो दुःख छुटाइदिन्छ। तपाईले अहिले मन्त्र जुन सुनाउन मलाई चाहँदै हुनुहुन्छ, त्यो त सिर्फ एउटा बिच्छीले डसेको विष उतार्ने मन्त्र हो। त पहिले नै त्यो मैले हृदयमा राखिसकेको छु, अब यो मन्त्र कहाँ राखौं? मेरो त दिल दिमाग त त्यही मन्त्रमय भइसकेको छ, ठाउँै छैन। गोपीहरूले के जवाफ दिएका थिए उद्धवलाई? तपाई भन्नुहुन्छ घरि नाकमा मन लगाऊ, घरि आँखामा, घरि भ्रिकुटीको बीचमा। हाम्रो त सिर्फ एउटा मन थियो, कृष्णलाई दिएका छौं, त्यो तपाईको योगमा लगाउने त हामीसँग मनै छैन। हो त्यस्तै हो। एउटा तपाईले जन्म मरणको दुःख छुटाउने मन्त्र दिनुभयो, त्यो मैले भित्र राखिसकेँ। अब एउटा बिच्छीले डसेको मन्त्र दिन खोज्दै हुन्छ, त्यो कहाँ राख्न? पहिले गईले भित्र भरिसकेको छ। अब यो जन्म मरणको सन्दर्भमा लाख बिच्छीले डसेको जस्तो दुःख भन्ने सन्दर्भ यो जुन छ, यसलाई भागवतको 3 स्कन्धको 31 नम्बरको अध्यायमा विस्तृतमा वर्णन गरिएको छ। जन्म मरणमा कसरी दुःख, कस्तो खालको कष्ट हुन्छ भन्ने कुरा भागवत 3:31 मा उल्लेख गरिएको छ। त्यहाँ के भनिएको छ भन्दाखेरि, अब मैले लिस्ट यहाँनिर लिएर आएको छु, म पढेर सुनाउँछु तपाईहरुलाई। जन्मिँदाखेरिको कष्ट है यो। पुरुषको वीर्य र स्त्रीको रज मिलेपछि एक रात्रिमा एउटा झिल्ली तयार हुन्छ। 5 रात्रिमा त्यो एउटा थोपा जत्रो बन्छ। 10 दिनमा बयरको दाना जत्रो बन्छ र मांसपेशीको रूपमा परिणत हुन्छ बिस्तारै। जब त्यो 1 महिना हुन्छ, 1 महिनाको हुन्छ, शिर निस्किन थाल्छ टाउको। 2 महिनाको समयमा हात पाउ आदिको विभाग बन्छ र 3 महिनामा रौँहरू, नङ, हड्डी, छाला, गुप्ताङ्गहरू, अन्य छिद्रहरू बन्छन् शरीरमा, यो आमाको पेटभित्र। 4 महिनामा 7 धातुहरू बन्छन् शरीरमा, रस, रुधिर, मांस, मेद, अस्थि, मज्जा, शुक्र। 5 महिनामा भोक प्यास लाग्न थाल्छ त्यो भित्रको बच्चालाई। 6 महिनामा बच्चा झिल्लीमा लपेटिएर दाहिने कोखमा घुम्न थाल्छ। त्यो समयमा आमाले खाएको अन्न जलले धातुहरू पुष्ट हुन्छन् अनि बच्चा मलमूत्रको खाल्डोमा पसेको हुन्छ। पेटमा मलमूत्रका किराहरूले मासु लुच्न थाल्छन् बच्चाको। बच्चालाई कष्ट भएर बच्चा अचेत हुन्छ। आमाले खाएको पिरो, अमिलो, नुनिलो, तातो, उग्र पदार्थहरूले शरीरमा पीडा दिन्छन् बच्चालाई। बच्चा झिल्लीले घेरिएको हुन्छ। टाउको पेटतिर हुन्छ बच्चाको, पिठ्यौं, गर्दन खुम्चिएर बसेको हुन्छ। बच्चा पिञ्जडामा थुनिए झैं हलचल गर्न सक्दैन। यही समयमा उसलाई स्मरण शक्ति प्राप्त हुन्छ। स्मरण आउँछ उसलाई परमात्माको कृपाले गर्दा र आफ्नो सैकडौं कर्मको यादले छटपटाउन थाल्छ। गर्भमा हुँदाखेरि आफ्नो पछिल्लो पूर्व जन्मका सबै कर्महरू उसले याद गर्छ अनि पश्चातापले छटपटाउन थाल्छ त्यो जीव त्यहाँनेरि।
7 महिनामा ज्ञान शक्ति उदय हुन्छ। प्रसूति वायुले पेटमा एक स्थानमा बसिरहन सक्दैन, चल्न थाल्छ। आमाको जठरा अग्निले पोल्न थाल्छ उसलाई। त्यो समयमा ऊ ईश्वरलाई प्रार्थना गर्छ, हे ईश्वर मलाई यो गर्भबाट छिटो निकालिदियोस् भनेर। र समय आए पछाडि तलमुख भएको बच्चालाई प्रसव कालको वायुले ठेल्छ। बच्चा अत्यन्त व्याकुल बनेर बाहिर निस्किन्छ। त्यो समयमा सासको गति रोकिन्छ र पूर्व स्मृति नष्ट हुन्छ। जन्मिने बित्तिकै गर्भमा गरेको प्रतिज्ञा उसले भुल्छ र पृथ्वीमा आमाको खुन र पिसाबमा लपेटिएर छटपटाउन थाल्छ। गर्भको ज्ञान बिर्सिन्छ र विपरीत गतिलाई देहाभिमान रूप अज्ञान दशा प्राप्त गर्छ अनि रुन थाल्छ। रोएन भने पिटेर पनि रुवाइदिन्छन् उसलाई। र अब जन्मिँदै गरेको बच्चाको कपडा कस्तो कपडामा सुताए, अब राम्रो कपडा परेन भने त्यहाँनिर उपियाँहरू हुन्छन्, जुम्राहरू हुन्छन्, तिनीहरूले टोक्छन्। यसरी कष्ट गर्दा गर्दै ऊ हुर्किन्छ। र गर्भको यो एउटा वेदना, गर्भमा हुँदाखेरिको पीडा यो भागवतको 3 स्कन्धको 31 नम्बरको अध्यायमा विस्तृत रूपमा वर्णन गरिएको छ। त्यसैबाट मैले भाव खिचेर तपाईलाई ल्याएर यहाँनिर सुनाए। यो चाहिन्छ भने फोटोकपी गर्दै लाँदा हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब समय नभएकोले गर्दाखेरि फेरि रिपिट चाहिँ मैले गरिन, कुनै समयमा सुनाउला। अब अगाडि बढौं। 62 मा सो मन्त्र जिन उर्मै रहे तहाँ कैसे समाए। त्यो पहिलो मन्त्र नै हृदयमा बसिसकेको छ। त्यहाँनिर यो तपाईले अहिले दिन खोज्नु भएको कहाँनिर राख्ने ठाउँै छैन। यस्तो जवाब दिनुभएको थियो त देवचन्द्रजीले। हरिदासजीले के गर्नुभएछ, तब हरिदासजी रिझ के खुसी भएर सिफत करी बनाए। देवचन्द्रजीको उल्टे प्रशंसा गर्नुभएछ। बनाए भनेको एकदम विधिपूर्वक ढङ्गबाट, सिफत भनेको प्रशंसा गर्नुभएछ। के भनेर, हे देवचन्द्रजी ए बुद्ध हम्मे नहीं लगा। हे देवचन्द्र यो बुद्धि त मसँग पनि छैन, तिमीले अहिले भर्खरै जुन कुरा गर्यौ बुद्ध बुद्धि, यो बुद्धि त मसँग पनि छैन अलिकति पनि। लगार भनेको थोरै, थोरै पनि छैन यस्तो बुद्धि त मसँग। जो तुम कहता हो सो हम्मे नै विचार। जो तिमीले भन्दैछौ नि त्यो त मैले पनि विचार गरेको रहेनछु यो कुरा त। ओहो तिमीले भनेको त सोरै आना सही पो रहेछ त। यो खालको अभिव्यक्ति। जो तुम कहता हो सो हम्मे नै विचार। मैले त विचारै गरेको रहेनछु त्यो कुरा त। अब 64 मा आउनुहोस्। इन भान्त कहीं बितके भई माहे भुजनगर। आज सक्नु चाहियो प्रकरण। बनाए भनेको विधि पूर्वक। 64 मा इन भान्त यस प्रकार कई बितके। यस्तो त 1-2 बितक। अब भुजनगरमा के बितक भयो भन्नुहोस् न। अहिले भर्खरै बिच्छीको प्रसङ्ग आयो। अनि अलिक अगाडि के भएको थियो, त्यो विवाहको प्रसङ्ग थियो, परिक्रमाको प्रसङ्ग थियो। 2-3 बितक छन् यहाँ। भोलि पर्सि भोजनगरको बितक प्रवचन गर्नुहोस् भन्दा यिनै प्रसङ्गहरू बोल्नुपर्छ। विवाहको प्रसङ्ग छ, अनि परिक्रमाको प्रसङ्ग छ, बिच्छीको प्रसङ्ग छ, भोजनगरको बितक। 64 मा आउनुहोस्। इना भान्त कहीं बितके बितकहरू
भई माई बुझ्न गर श्री देवचन्द्र चाहिँ सेवा गरे पढेन गाउँ खबर। देवचन्द्र जुन सेवा गर्नुहुन्थ्यो कसैलाई खबर परेन, किनकि उनी गोप्य सेवा गर्थे। अरू गुरुदेवको कपडा धुने, मिलाउने, सरसफाई गर्ने, लिपपोत गर्ने मन्दिर आदिको कसैले पनि थाहा भएन। त्यसरी सेवा गर्नुभयो, किनभने आफ्नो आत्माको लागि सेवा गर्नुहुन्थ्यो, अरूलाई देखाउनको लागि भए गर्नुहुन्थ्यो होला। 65 मा एक दिन फिर्ते घरको, एक दिन घरमा फिर्दै गर्दाखेरि देवचन्द्रजी फिर्दै हुनुहुन्थ्यो, देखे झरोखे पर, झरोखाबाट देख्नुभयो। अब त थाहा भइहाल्यो तल घुम्दै गरेको अरू कोही नभएर देवचन्द्रै हो भनेर। देखा देवचन्द्रजीको फिर्ते, देवचन्द्रजीलाई फिर्दै गरेको, घुम्दै गरेको देख्नु भएछ। बुलाइले उपर माथि बोलाउनु भयो, बोलाउनु भयो उपर माथि। अब चाहिँ के भन्नुभएछ भने मै जानिया, मलाई थाहा छ तुम एक दिन, त्यो एक दिन भुल के रात को आया, भुलेर राति आएको थियो एक दिन। ये तो नित फिरत हो, तिमी त सधैँ पो परिक्रमा गर्दो रहेछौ त, एक दिन भुलिन्छ सधैँ त भुलिँदैन। मैं ए मेहनत सही न जाए, मैं यस्तो मेहनत सहन गर्न सक्दिन। मैं भनेको मद्वारा 66 को चौथो चरणको मैं भनेको मद्वारा ए मेहनत, यो मेहनत सही न जाए, सहा नै जा सकता, सहन गर्न सक्दिन। 67 मा तुम मुझसे कहाँ कहता हो, तिमी मलाई के भन्छौ, क्या मागता हो मुझसे, मसँग के माग्छौ। मुझसे तुम कह देऊ, मसँग तिमी वो भन, वह मैं देऊ तिमीले, म तिमीले जे माग्छौ त्यही नै दिन्छु। तब हरिदास जी कहिया, देवचन्द्रजीले केही पनि भन्नु भएन है, हरिदासजी नै बोल्दै हुनुहुन्छ। सखी भाव छ नि त, सखीहरूको अलिक धेर बोल्ने बानी हुन्छ। तब हरिदास जी कहिया, मैं तुम्हें देऊ बाल मुकुन्द, आफै भन्नुभयो म तिमीलाई बाल मुकुन्द दिन्छु। तिमी परिक्रमा गर्छौ नि, बाल मुकुन्दको घरमै परिक्रमा गर, यहाँ आउनु पर्दैन, म तिमीलाई बाल मुकुन्द दिन्छु। तिनकी सेवा तुम करो, त्यो बाल मुकुन्दजीको सेवा तिमी गर, ज्यौ पाओ आनन्द, जसमा आनन्द प्राप्त गर। तब देवचन्द्रजी ने कहिया, जो आज्ञा तुम्हारी भयो, एज योर विश, तपाईले जे आज्ञा गर्नुहुन्छ सोही बात बुझ्रक, मेरो लागि त त्यही श्रेष्ठ हुने मान्य छ, सोही हामी गर्ने, त्यही म गर्छु। करे सेवा जो हो सोही, म उसको सेवा गर्छु, बाल मुकुन्दजीको सेवा। तपाईले भनेको मलाई शिरधार्य छ। श्री मामती कहिए साथ जी, यह बितक भुजन गर, आगे इनके और कहूँ जो बितक पहिचान कर। अगाडि अझै भन्छु, सकिएको छैन, केही छ भने केही बाँकी नै छ। अब चाहिँ म पहिचान वाला बितक भन्छु। अहिलेसम्म जुन जुन बितक भने अब चाहिँ म देवचन्द्रजीको स्वरूपको पहिचान सम्बन्धीको बितक अगाडि भन्ने वाला छु। श्री मामती कहे ए साथ जी, यह बितक भुजन गर, आगे न के और कहूँ, जो बितक पहचान पर, जो बितक पहचान पर। बोलो श्री प्राणनाथ प्यारे की, पिया तुम हो तैसे की जियो में अर्ज करो मेरे पियो जी, हम जैसी तुम जिना करो मेरा तलफ तलफ जाए जी। जीव रातो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी, तुम बिना मैं किन सुख हूँ
पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समर्थ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया सो तुम देखते कीजिए। जब तुम खाओगे तब देखूंगी नैन भराए जी। एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी। क्षण खबर लीजियो में अर्ज करो दुल्हीन जी। एति अर्ज में तो करो पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कांठ लगाए जी। कांठ लगाए कांठ सो पिया कीजिए हंस विलास जी। वारणे जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसका सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं का कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो में अर्ज करो मेरे पियो जी। मैं अर्ज करूं मेरे धानी जी।